आदरणीय दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। आज हामी तपाईँको माझमा अलि पृथक सामग्रीको साथमा उपस्थित भएका छौँ। तत्कालीन नेकपा माओवादीले विक्रमसम्म 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध सुरु गर्नु पूर्व माओवादीले सम्पूर्ण नेपाली जनताको नाममा गरेको अपिल के र कस्तो थियो भन्ने विषयमा जानकारी दिँदैछौँ। नेकपा माओवादीले नेपाली जनतालाई कस्तो खालको अपिल गरेको थियो त राख्दछौँ जस्ताको तस्तै। आदरणीय जनसमुदाय, आज नेपाली समाज आर्थिक राजनीतिक सांस्कृतिक हरेक दृष्टिले भयावह संकटको स्थितिमा छ। 50 वर्षदेखि विकास र निर्माणका कुरा गरेर नथाक्ने वर्तमान सत्ताले नेपाललाई आर्थिक रूपले कहाँ पुर्यायो? त्यसले नेपाललाई इथियोपिया पछिको संसारकै दरिद्र देशको स्तरमा पुर्यायो। आत्मनिर्भर एवं राष्ट्रिय अर्थतन्त्रको दिशामा सियोसम्म नबनाउने यो राज्य सत्ताले आज देशको सम्पूर्ण अर्थतन्त्र विदेशी दलाल एवं नोकरशाही पुँजीपति वर्गका एक दर्जन परिवारका हातमा केन्द्रित गराएको छ। ती मुठीभर लुटेराहरू अरबौँपति बनेका छन् भने यो देश र यो सम्पत्तिका मालिक आम श्रमजीवी जनता अभाव र गरिबीको दुष्चक्रमा परि अस्तित्वको विराकल समस्या भोग्न बाध्य बनाइएका छन्। बेरोजगारी र गरिबीले आक्रान्त नेपाली मजदुर र किसानका छोराछोरीहरू रोजी रोटीका लागि भारत र विश्वका विभिन्न मुलुकमा अपमान र तिरस्कारको नारकीय जीवन बिताउन विवश बनाइएका छन्। विदेशी पुँजीपतिहरूसँग भिख मागी नेपाली जनताका भावी सन्तति समेतलाई ऋणको भारी बोकाएर यहाँका सामन्त नोकरशाह र दलाल पुँजीपतिहरूले त्यसमा ब्रह्मलुट मचाउँदै आएका छन्। अहिले विदेशी पुँजीपति वर्गकै स्वार्थ र इसारामा निजीकरण र उदारीकरणका नाममा सिङ्गो देश्ने दलाल एवं नोकरशाह पुँजीपतिलाई बेच्ने प्रक्रिया जोडतोडले बढिरहेको छ। यो सब आर्थिक दुरावस्थाको मा जनसङ्ख्याको 90% रहेको किसान वर्गले नै बढी भोग्नु परिरहेको छ। यो राज्य सत्ता अन्तर्गत बन्ने हर नयाँ सरकारले देशलाई आर्थिक रूपले झनझन टाँट पल्टाउँदै लगेको र लग्ने कुरा इतिहास सिद्ध भएको छ। एउटा धर्म भाषा र जातिको प्रभुत्वको लागि यो राज्य सत्ताले सयौं वर्षदेखि अन्य धर्म भाषा र जातिका जनतामाथि भेदभाव शोषण र दमनको प्रक्रिया चलाएर देशको समुचित विकास र सुरक्षाको लागि अपरिहार्य राष्ट्रिय एकताको शक्तिलाई विखण्डित पार्ने षड्यन्त्र गर्दै आएको छ। उता विदेशी साम्राज्यवाद र विस्तारवादका अगाडि भने घुँडा टेकेर बार बार नेपालको राष्ट्रिय र सार्वभौमिकताको सौदाबाजी गर्दै आएको छ। नेपालको प्राकृतिक जल सम्पदादेखि नेपाल आमाको छातीमा समेत बुट बजार्न वर्तमान सत्ताले निर्लज्जापूर्वक छुट दिँदै आएको छ। यो प्रक्रिया आज केही समय जारी रहन दिने हो भने नेपालको अस्तित्व नै लोप हुन जाने कुरामा कुनै पनि देशभक्त विवेकशील र स्वाभिमानी नेपालीका बीचमा द्विमत हुन सक्दैन। भ्रष्ट छाडा साम्राज्यवादी विकृति संस्कृतिको बाढी लगाएर वर्तमान राज्य सत्ताले नेपाली जनताको राष्ट्रिय संस्कृतिको विकासका विरुद्ध युद्ध नै छेडेको छ। जनवादी सांस्कृतिक मूल्य मान्यता र आदर्शका विरुद्ध यौनवादी शून्यवादी अराजकतावादी मान्यता स्थापित गर्न सामन्तवादी र नवसाम्राज्यवादीहरू जोडतोडले लागिरहेका छन्। जनतालाई सांस्कृतिक रूपले विकृत पारी आफ्नो लुटको स्वर्गलाई बचाउने प्रतिक्रियावादीको यो भयानक षड्यन्त्रको परिणाम हो। आज समाजमा व्याप्त लागु पदार्थ तस्करी चोरी कालोबजारी लुट हत्या र बलात्कारका पछाडि विकृत सांस्कृतिक मान्यता कम जिम्मेवार रहेका छैनन्। मरासन्न अवस्थामा पुगेको यो राज्य सत्ता अन्तर्गत अहिले आफ्नो राष्ट्रघात र जनहत्याका निम्ति नेपालको इतिहासमा कुख्यात पञ्च र काङ्ग्रेस गठबन्धन सरकार बनेको छ। यसले नेपालका मजदुर किसान मात्र होइन सबै तह र पेसाका जनतालाई अभाव अन्याय र आतंकको सन्त्रासमा बाँच्न विवश तुल्याएको छ। नेपाली महिलाहरूलाई दोस्रो दर्जाको नारीको रूप दिँदै आएको यो राज्य सत्ताले अहिले झन बलात्कार बेचबिखन र विज्ञापनको साधन बनाउने प्रक्रियालाई तीव्र पारेको छ। सम्पूर्ण शिक्षा क्षेत्र सत्ताको दास बनाउने ढङ्गले सञ्चालित छ र त्यहाँ अराजकता व्याप्त छ। यसरी आज के मजदुर के किसान के महिला के शिक्षक के विद्यार्थी के साना व्यापारी र साना कर्मचारी के डाक्टर के प्राध्यापक जनता सबै तबका यहाँसम्म कि देशभक्त राष्ट्रिय पुँजीपतिहरूसम्म यो सामन्त नोकरशाह र दलाल पुँजीपतिहरूको राज्य सत्ताको शिकार बनाइएका छन्। सबै क्षेत्र
क्षेत्रमा आमूल परिवर्तन बिना सुधारको सम्भावना अब मृग तृष्णा नै बनेको छ। प्रजातन्त्रको दुहाई दिने सत्ताधारी वर्गले आफ्नो स्वार्थ विपरीत राजनीतिक आस्था राख्ने राजनीतिक कार्यकर्ता एवं सर्वसाधारण जनताका विरुद्ध बारम्बार बन्दुकको भाषा बोल्दै आएको छ। राष्ट्रियता, जनतन्त्र एवं जनजीविकाको पक्षमा जनताले शान्तिपूर्ण रूपबाट आफ्नो विरोध र अभिमत जाहेर गर्दा प्रजातन्त्रको ठेकेदार सम्झने यो राज्य सत्ताले दुध मुखे बालकदेखि वृद्धसम्म नेपाल आमाका अनगिन्ती छोरा छोरीहरूको रगत पिउँदै आएको छ। न्यायको आवाज उठाउने लाखौं लाख नेपालीहरू भयानक शारीरिक यातना र मानसिक र प्रताडनाका शिकार बनाइएका छन्। निर्दलीय पञ्चायतकालीन मात्र होइन, आजको राजतन्त्रात्मक संसदीय कालमा जनहत्या र दमनको यो फासिस्ट प्रक्रिया घट्नुको सट्टा झन बढ्दै गएको यथार्थ नेपाली जनताले आफ्नो वास्तविक जीवनमा भोगिरहेको तितो यथार्थ हो। आज यो प्रक्रिया सत्य र न्यायको पक्ष लिने निरपराध जनताका विरुद्ध सशस्त्र दमन अभियानका रूपमा विकसित भएको छ। पश्चिम नेपाल र देशका विभिन्न भागमा हालै चलाइएको सशस्त्र अपरेसन र राज्य आतंकले सत्ताधारी वर्ग खुल्लम खुल्ला जनताका विरुद्ध अन्यायपूर्ण युद्धमा उत्रिसकेको तथ्य दिनको घामझै छर्लङ्गे भएको छ। गरिब किसान र मजदुरका छोरा छोरीलाई नै भाडाका सिपाहीका रूपमा पुलिस र सेनाका भर्ती गरेर उनीहरूलाई आफ्नै भोका नाङ्गा बाबुआमा दाजुभाइ दिदी बहिनीहरूका विरुद्ध हतियार उठाउन लगाउने प्रतिक्रियावादी सत्ताको घृणित खेल खुल्ला रूपले देखा परेको छ। समयका साथ निश्चय नै ती पुलिस र सेनाले पनि वास्तविक बुझ्नेछन् त्यो अन्यायपूर्ण युद्धका विरुद्ध न्यायपूर्ण युद्धको झण्डा उठाउनु बाहेक जनताको अगाडि अस्तित्वको अर्को विकल्प छैन। आज राष्ट्रियता, जनतन्त्र एवं जनजीविकाको यो भयानक अवस्था र जनताका विरुद्ध सत्ताको खुला युद्धको स्थिति कसरी आयो, ऐतिहासिक र वैज्ञानिक भौतिकवादको आधारमा के कुरा स्पष्ट छ भने यो स्थितिको बिउ नेपालको इतिहासमा धेरै वर्ष पहिलेदेखि नै रोपिएको थियो। साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगको विकास सँगै संसारका सबै जस्तो पीडित देशहरूमा चाहिँ नेपालमा पनि सामन्तवादले विदेशी साम्राज्यवादका सामु घुँडा टेक्ने तथा साम्राज्यवादले सामन्तवादलाई काखी च्यापेर आम जनताहरूलाई लुट्ने उपक्रम सुरु नै गरियो। नेपालमा यो प्रक्रिया ठोस रूपमा विक्रम सम्वत 1815-16 अङ्ग्रेज भारत सँगको सुगौली सन्धि पश्चात स्थापित गरिएको हो। यो प्रक्रिया अनिवार्य रूपमा के हुन गयो भने त्यसले राष्ट्रिय पुँजीपतिको विकास विरुद्ध जमिन्दार र साम्राज्यवाद दुवैको हित गर्ने नोकरसाई पुँजीपतिको विकासको लागि बाटो बनायो। यो लामो ऐतिहासिक अवधि यथार्थमा त्यही नोकरसाई पुँजीको जन्म, विकास र विनाशको प्रक्रियाको अवधिका रूपमा रहेको छ। नेपालको समाजमा 104 वर्ष लामो राणाशाही अत्याचार यही संरचना अन्तर्गत चल्यो। निर्दलीय पञ्चायती तानाशाही र अहिलेको कथित प्रजातन्त्रात्मक बहुदलीय शासन पनि यसै संरचना अन्तर्गत चलिरहेको छ। यो स्थितिका विरुद्ध नेपाली जनताले चलाउँदै आएको सङ्घर्ष मुख्य रूपमा अन्तर्राष्ट्रिय राजनीतिमा आउने उतार चढाव सँगै सत्ताको अंशभन्दा मिलाउन कहिले उदार र कहिले कट्टर बन्दै व्यवस्था र सरकारको नाममा फेरिएका छन्। तर यो राज्य सत्ताको मूल संरचना अविच्छिन्न कायम नै रहेको छ। विक्रमसम्वत 2007-17, 36 र 46 राजनीतिक घटनाक्रमलाई यसरी मात्र बुझ्न सकिन्छ। 7 सालको इतिहास मात्रमा ध्यान दियो भने पनि के कुरा छर्लङ्ग छ भने प्रतिक्रियावादी राज्य सत्ताभित्र गरिने साना तिना सुधारको गर्भमा देश र जनताको लागि झन् ठूलो सङ्कट हुर्कने गरेको छ। उपयुक्त स्थितिका विरुद्ध नेपाली जनता अविरल सङ्घर्षमा छन्। सङ्घर्षको त्यो प्रक्रियामा जनताले एकपटक प्रतिक्रियावादी दमन र षड्यन्त्रको मात्र होइन सुधारवादीहरूको धोका र विश्वासघातको शिकार पनि बन्दै आउनु परेको छ। आज सामन्तवाद र साम्राज्यवादको दलाली गरेर त्यही प्रतिक्रियावादी सत्ताको जुठो पुरो काट्न पुगेका कम्युनिस्ट नामधारी संशोधनवादीहरूले नै जनतालाई सबैभन्दा बढी विश्वासघात गरेका छन्। आमूल परिवर्तन र कम्युनिस्ट पार्टीप्रति जनताको आस्थामाथि गरिएको विश्वासघात र हजारौँ शहीदहरूको रगतमा टेकेर प्रतिक्रियावादी कुर्सीमा जाने ती गद्दारहरूलाई नेपाली जनता र नेपालको इतिहासले कहिले माफी दिने छैन। अहिले पनि यदि कसैले यही प्रतिक्रियावादी सत्ताभित्र सुधारवादी सङ्घर्षमा नै सीमित रहने कुरा गर्दछ भने त्यो अर्को गद्दारीको प्रक्रिया मात्र हुनेछ भन्ने तथ्य अब इतिहास सिद्ध भएको छ। ठिक यहाँनिर बिर्सन नहुने कुरा अर्को के छ भने प्रतिक्रियावादी दमन, षड्यन्त्र तथा सुधारवादी धोका र विश्वासघात जस्तो नकारात्मकताको पटक पटकको पुनरावृत्तिले आम जनतामा राजनीतिक रूपले सचेत बन्ने तथा जनताको वर्ग सङ्घर्ष एवं त्यस प्रकारको सुधारवादका विरुद्ध लामो र भीषण सुधारात्मक सङ्घर्षका बीचबाट नेपाली जनतालाई आफ्नो मुक्तिको एकमात्र क्रान्तिकारी सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद प्राप्त हुने सकारात्मक स्थिति जन्मिएको छ। आज त्यो सर्वशक्तिमान क्रान्तिकारी सिद्धान्तद्वारा निर्देशित मार्क्सवादी, लेनिनवादी, माओवादी पार्टीको विकास आम नेपाली श्रमजीवी जनसमुदायको लामो सङ्घर्ष एवं हजारौँ शहीदहरूको रगतले सिन्चिएको सुन्दर फक्रदो पुष्पगुच्छाका रूपमा रहेको छ। यस बिरुवालाई निमोठ्न
आज तमाम प्रतिक्रियावादी र संशोधनवादीहरू पागल बनेर लागिरहेका छन् भने क्रान्तिकारीहरू जनताबाट त्यसको रक्षा र विकास गर्ने काम भइरहेको छ। आदरणीय जनसमुदाय, इतिहास र वर्तमान उपयुक्त तथ्यहरूबाट के कुरा स्पष्ट हुन्छ भने देशको आजको यो संकटग्रस्त स्थिति एकातिर सामन्त नोकरशाह र दलाल पुँजीपति वर्गको सत्ता पुँजीपति वर्गको राज्य सत्ताद्वारा जनतामाथि चलाइएको शोषण उत्पीडन तथा अर्कोतिर त्यसका विरुद्ध जनताले चलाएको अविरल संघर्षका बीचको अन्तर्विरोधको विकासको परिणाम हो। आफ्नो त्यो मरासन्न र संकटग्रस्त प्रतिक्रियावादी सत्ताको रक्षाको लागि सामन्त र साम्राज्यवादले नेपाली जनताका विरुद्ध अन्यायपूर्ण युद्ध खुलेयाम थोपरिरहेको छ। त्यो अन्यायपूर्ण युद्धका विरुद्ध न्यायपूर्ण जनयुद्धको झण्डा उठाएर त्यसमा विजयी बन्न नसकेमा नेपाली जनता र नेपाल राष्ट्र भयानक अन्धकारमा डुब्न जानेछ। यसै ऐतिहासिक आवश्यकता प्रतिको आफ्नो कर्तव्यमा सचेत भई तपाई जनसमुदायका हामी छोरा छोरीको सर्वहारा वर्गीय पार्टी नेपाल कम्युनिष्ट पार्टी माओवादी प्रतिक्रियावादी राज्य सत्तालाई बलपूर्वक ध्वस्त गरी जनताको नयाँ जनवादी राज्य सत्ता स्थापनाको प्रक्रियामा लाग्न प्रतिबद्ध भएको छ। हाम्रो यो प्रतिबद्धतामा जनताको सेवा गर्ने तथा जनताकै निमित्त समर्पित रहने भावना मानव जातिलाई वर्गीय शोषणको जुवाबाट सदाको लागि मुक्ति गर्ने सर्वशक्तिमान विचारधारा मार्क्सवाद लेनिनवाद माओवाद प्रतिको निष्ठा र त्यस आधारमा नेपाली समाजको इतिहासको अध्ययनमा आधारित रहेको छ। हामी कुन कुरामा पूर्णत सचेत छौ भने हजारौं वर्षदेखिको दासताको जंजीर चुडाएर नयाँ जनवादी राज्य सत्ता स्थापना गर्ने यो लडाईँ निकै कठिन निकै बाङ्गो टिङ्गो र दीर्घकालीन प्रकृतिको हुनेछ। केवल यही मात्र जनताको मुक्तिको महान र उज्जवल भविष्यको बाटो हो। यो बाटो नेपालको ऐतिहासिक विकासको अवस्था अनुसार संघर्षका सबै रूपहरूको प्रयोग गर्दै मुख्यत हामीले भन्दै आए झैं गाउँबाट सहर घेर्ने रणनीतिका आधारमा कृषि क्रान्तिलाई मेरुदण्ड मानि वर्ग संघर्षका बीचबाट र त्योसँग एकाकार हुँदै अघि बढ्नेछ र जनयुद्धको यो प्रक्रिया शक्ति सन्तुलनको आजको अवस्थामा रणनीतिक रक्षाको चरण अन्तर्गत छापामार जनयुद्धको प्रक्रियाबाट मात्र अघि बढ्न सक्नेछ। हामी कुन कुरामा विश्वस्त छौँ भने विधिवत सङ्घर्षको यो क्रान्तिकारी प्रक्रियालाई सक्रिय सहयोग र समर्थन प्राप्त हुनेछ र त्यो विजयी बन्नेछ। यसका साथै हामी कुन कुरामा पनि सचेत र विश्वस्त छौँ भने सङ्घर्षले विश्वभरिका कम्युनिस्ट क्रान्तिकारी एवं सङ्घर्षशील जनसमुदायको समेत सहयोग र समर्थन प्राप्त गर्नेछ तथा ती सबै क्रान्तिकारीहरूलाई पनि सहयोग पुर्याउनेछ। किनकि हाम्रो यो सङ्घर्ष मानिसद्वारा मानिसमाथि भइरहेको शोषण उत्पीडन र युद्धको सदाको लागि अन्त गर्न चलिरहेको विश्व सर्वहारा क्रान्तिको अभिन्न अङ्गको रूपमा रहनेछ। यस सन्दर्भमा हामीले मार्क्सवाद लेनिनवाद माओवादका आधारमा अघि बढिरहेको पेरुको जनक्रान्ति एवं त्यसै आधारमा संगठित क्रान्तिकारी अन्तर्राष्ट्रियतावादी आन्दोलन रिम लगायत विश्वभरिका क्रान्तिकारी आन्दोलनहरूको विशेष उल्लेख गर्न चाहन्छौ। अन्तमा जनताको नयाँ जनवादी राज्य सत्ता स्थापनाको निमित्त जनयुद्धको प्रक्रियामा अघि बढ्न तथा आफ्ना ठाउँबाट हरतरले यसलाई सहयोग र समर्थन गर्न हामी मजदुर किसान महिला विद्यार्थी शिक्षक बुद्धिजीवी लगायत सबै तह र पेसागत जनसमुदायसँग हार्दिक अपिल गर्दछौ। विद्रोह जनताको अधिकार हो। जनयुद्ध जिन्दाबाद, प्रतिक्रियावादी राज्य सत्ता मुर्दाबाद, नयाँ जनवादी क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, क्रान्तिकारी अभिवादन सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय समितिको अपिल। दर्शकबिन, हामीले प्रस्तुत गरेको यो ऐतिहासिक सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, मन परेमा सेयर गर्नुहोला र हामीले यस्तै सामग्रीहरू तपाईँलाई पस्किँदै जाने हुँदा आगामी सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिचिदिनुहोला।